Rainbow Tower. के गर्न जाने रे फोटो खिच्दा माछा हेर्न अरु अरु अनि चाहिँ खाना के खानु नि भकर खाना खाछ त ए हैन हेरेर आउने अनि चाहिँ जाने घर हो र सो अब चाहिँ त्यही के टावर अरे बाबु रेम्बो टावर पता हो मलाई चाहिँ गाडी अगाडि जानु रेम्बो टावर तिर जाने है थाहा छैन गाडी चाहिँ जाने अरू बेला जान्छ भन्थ्यो अहिले चाहिँ बाटो बिग्रेर अब थाहा छैन होइन गाडी जाँदैन भन्दै हुनुहुन्थ्यो तर बाइक चाहिँ जान्छ भन्दै हुनुहुन्थ्यो अनि कुराहरू बुझ्दाखेरि इट इज फेमस फर होइन फिस है मत्स्य पालनको लागि फिस फिसलाई फिस पालनलाई के भन्छ माछ पालनलाई के भन्छ अरे फिस फार्मिङ अथवा समथिङ केही त्यस्तो भन्ला है त्यसको लागि फेमस रहेछ अनि स्विमिङ पुल भर पनि छ भन्दै हुनुहुन्थ्यो अब त्यो चाहिँ गरिन्न होला जाने बस्ने होइन जाने हो बस्ने हो अनि यसो भएछ भने माछा टेस्ट गर्नु पर्ला नत्र भर्खर खाना खाएर निस्केको है सो खाना खाएर निस्केको भर्खर अनि के अब खाने त्यही पनि देख्छु अब टेस्टको लागि होइन हल्का पानी नि पर्न लाग्छ यता होइन सो हेरौँ कस्तो हुन्छ मलाई चाहिँ यो हिल एरियाहरूमा गाडीमा हिँड्ने जस्तो डर केहीमा लाग्दैन यार होइन आफूले चलाएको भनेपछि त ठिक छ होइन तर यस्तो जिपहरूमा बस्दाखेरि त जिपहरूमा बस्दाखेरि त लास्टै डर लाग्छ कि भरै लाग्दैन भनौँ न अब आफ्नो पो अब आफ्नो हातमा हुन्छ है सिधै हम्फाल्दै पनि भयो अब त्यहाँको त ड्राइभरले के गरिन्छ थाहै हुन्न भित्रभित्रै यहाँनिर यस्तो कुनामा कोप्चेर बस्नुपर्छ यहाँनिर खस्यो खस्यो सर ओके अहिले चाहिँ यो जङ्गल चाहिँ लास्ट बाक्लो भयो है चाहिँ कता हो गण्डकी ट्राउट फार्म त त्यतातिर छ क्या ट्राउट भन्ने माछाको नाम हो र आफूले त ओ खुट्टा माथि खुट्टा माथि है खुट्टा चाहिँ माछा ब्यान हरेक हुँदो रहेछ माछा पालन चाहिँ डेन्जर गर्ने रहेछ है बिगिनिङ स्तरले यहाँ पानी बत्ती चर्पी छ ओके चर्पी मिन्स टोइलेट है फर्स्ट नोइन वेलकम टु गण्डकी रेन्बो ट्राउट फार्म स्विमिङ पुल हो माछाहरू त डेन्जर भयो सेम लाइक अब चिया फार्म जस्तै फुटहरू सो यहाँ केही पनि ल्याउन नपाउने रहेछ एन्ड ऊ यस्ता यस्तै बच्चा बच्चीहरू छन् नि यहाँ है होइन नल्याउनु पर्ने ए यिनीहरूको ख्याल आफै गर्न पर्ने रहेछ होइन
सो माछाहरू देखिसके नै थाहा भएन है, तर अब यो जस्तो एउटा पान जस्तो भनौँ न, माछा पोखरी जस्तो रहेछ। पानी छुन मनाइ छ, यहाँ माछाहरूलाई केही दिन मनाइ छ है, अनि खानेकुराहरू बाहिर खानेकुराहरू ल्याउन नि मनाइ रहेछ होइन। सुन्नु आइडिया के मनाइ छ अब यहाँ, एउटा आर्टिफिसियल ह्याबिटेट जस्तो रहेछ कि माछाहरूको लागि, सब कुरा बनाएर बनाइसकेको है। ल माछा चिप्लिङ चाहिँ कालै छ त्यहाँ, राम्रोसँग पानी पर्छ सो एज यु क्यान सी नोटिस बोर्ड होइन, माछाहरू चाहिँ तन्नै छ बट यु कान्ट सी देम है। ऊ त्यो माछा देखिन्छ होला उहाँ पिक्चरको, रातो रातो रहेछ। सानसानो भुट्राहरू यहाँ रहेछ, अब यहाँ पानीभित्र होइन छुन पाउने भयो, यताउति त अब मैले पानीभित्रै लगेर देखाइदिन्थेँ, अब पाउँदैन अरे यसो यहीँ लेखेछ। हरि बनाउँछ माछा, एरिया छुट्याइदो रहेछ त माछाको लागि त। यो सबै माछाहरू मात्रै छ यहाँ, डल्केछ माछा पनि पुरै डल्केछ देखिन्, माछाहरू पनि अलि अरू अरू कलरको माछा भएको थियो देखिन्थ्यो, कालै रहेछ कि पुरै, भुर्राहरू रहेछ सबै, भुर्रा मिन्स सानसानो माछा है। यहाँबाट यिनीहरू ठुलो भएपछि सिफ्ट होला यतातिर होइन, यतातिर सिफ्ट, यहाँबाट ठुलो भयो भने फेरि उतातिर सिफ्ट। मोर्दैन 100 त के भन्नु, 1000 भन्दा पनि धेरै नै माछाहरू छ होला है। सो माथि चाहिँ वेलकम टु गण्डकी ट्राउट फार्म कास्की है,
माछै बनाइदियो है जानु माथि त लास्ट घना जङ्गल छ सो यहाँको ओभरअल भ्यू हेर्दाखेरि है साइडमा चाहिँ फिसिङ गर्न एलाउड छ है बल्छीमा परेको माछा छाड्न पाइने छैन अनिवार्य लैजान पर्नेछ अरे ल सब माछै माछा छ उसलाई बोलाएछु कि केही अब पानी पनि कालै छ सर्फेस पनि कालो छ माछा पनि कालो छ दामी दामी कम्बिनेसन हो कि त्यो भनेको A few moments later We are moving out from here है होइन अब खानाको कुरा गर्नुपर्दा चाहिँ भपाल थियो खाना होइन ठिकै थियो लगभग नन ओइली थियो माछाहरू पनि होइन अब जस्तो बाहिर जस्तो बाहिर खाँदा हुँदाखेरि हुन्छ नि त्यस्तो खालको थिएन सो मिठो थियो अब पोखरा आएको बेला सकेसम्म यता ट्राई गर्न सक्नुहुन्छ है भिड पनि लास्टै भिड हुने रहेछ है अब यति भित्र छ पोखराबाट होइन हामी त्यही पनि हरेक भिड थियो क्या यो क्यान सिरी है पुरा ट्याक्सीभित्र परी गरिदिने आइदिएर आज अब सोच्न सक्नुहुन्छ अब यहाँको प्लेस कति छ मान्छेलाई होइन राम्रो रहेछ लाइक चिल आउट गर्नुको लागि छुट्टी मनाएर बस्नुको लागि होइन धेरै दिनको छुट्टी त होइन एक दिनको बाटो पनि त्यति नराम्रो चाहिँ होइन बाटो पनि राम्रै रहेछ यति मात्र हो इन्ट्री गर्दै गर्दै मात्रै होइन नत्र उतातिर त सबै पिच्दै पिच्छ हल्का भित्र आउनुपर्छ सो यस्तो नराम्रो चाहिँ होइन अब पोखरा आएको त बेला चाहिँ आई रिकमेन्ड है एकचोटि चाहिँ आउनु होला माछाको टेस्टहरू लिन भए पनि यहाँको ट्राउटहरू के माछाहरू पनि हल्का जाममा परेको अवस्था थियो बाटो हो राम्रै बाटो हो